विषयवस्तुतिर जान्छु। अब नेपालको राजनीतिक अवस्था धेरै दयनीय छ र यो चाहिँ सङ्कटग्रस्त पनि भइरहेको छ र अब जनताले चाहिँ अब यो व्यवस्थाप्रति अविश्वास व्यक्त गरेका छन्। विभिन्न किसिमले आत्मविश्वास र यसमा कुनै सुधार होला, विकास होला, प्रगति होला भन्ने झन् दिनदिनै चाहिँ स्थिति चाहिँ झन् गम्भीर हुँदै गएको छ र अहिलेको अवस्था हामी सबैलाई थाहा छ। र यसको कारण के हो? सबभन्दा पहिले त यो संविधान निर्माण गर्दाखेरि के भनियो भने यो संविधान चाहिँ संसारकै सर्वश्रेष्ठ संविधान हो र यसलाई चाहिँ भव्य रूपले चाहिँ हामीले स्वागत गर्नुपर्छ भने दीपावली मनाउनुपर्छ। दीपावली धेरै मनाएको देखिएन, तर चाहिँ जसले यो संविधान निर्माण गरेका थिए तिनीहरूले दीपावली मनाउन पनि फरमान जारी गरेका थिए। अब तर चाहिँ अर्कोतिर के भयो त भने यो संविधानको विरोध गर्ने, यो संविधान च्यात्ने, जलाउने कामहरू पनि सँगसँगै गरिरहेको छ। तर उनीहरूले त्यो कुरालाई कुनै अटेर गरी संविधान बनाउनु पर्ने र त्यसपछि चाहिँ निर्वाचन हो। निर्वाचन हुँदाखेरि अब ओलीले नेतृत्व गरेको चाहिँ मोर्चाले चाहिँ यहाँ झन्डै 2/3 बहुमतको सरकार बनायो। त्यसपछि त उनीहरूले के भन्यो भने अब चाहिँ अब सबै कुरो चाहिँ अब प्राप्त हुन्छ जनताले। अब यो देश समृद्ध हुन्छ, अब नेपाली सुखी हुन्छ, किनभने 2/3 बहुमत पनि भयो। अब यहाँ चाहिँ स्थायित्व पनि कायम भयो। अब यो 2/3 बहुमत भएको सरकारले जेसुकै पनि निर्णय गर्नुलाई कुनै बाधा छैन। संविधान समेत संशोधन गर्ने अधिकार पाइसकेपछि अब चाहिँ देशमा यो समृद्धि, विकास सबै कुरा हुन्छ। अब तपाईँले ढुक्क भयो हुन्छ भनेर त्यो भनियो। त्यो बेलामा पनि हामीले भनेका थियौँ यो सरकारले समृद्धि दिन सक्दैन, यो व्यवस्थाले समृद्धि दिन सक्दैन र यो चाहिँ झुट कुरा हो। तर त्यतिखेर हामीलाई के भनियो भने तपाईँले पूर्वाग्रही हुनुहुन्छ, किनभने यत्रो चाहिँ संविधान बनेको छ होइन, सर्वश्रेष्ठ संविधान बनिसक्यो। अनि यो 2/3 बहुमत भइसक्यो। अब यहाँ अब स्थिरता मात्रै, यो देशमा स्थिरता हुन्छ, अस्थिरताले विकास हुनु दिएको थिएन, त्यो पनि समाप्त भयो। यो पूर्वाग्रह हो। यो सरकार चाहिँ अनि बनिसकेपछि करिब 2.5 वर्ष भइसकेपछि अब यहाँ सुरु भयो र अब खास गरेर सत्ताधारी चाहिँ डबल नेकपाको भित्र चाहिँ त्यहाँ मन्त्रीहरू सुरु भयो। अनि त्यहाँबाट एउटाले अर्कोलाई हटाउनु, त्यहाँबाट 4 सिटहरू ल्याउने, यो सबै भयो। लामो जाने र आखिरमा गएर के भयो त भने 2/3 बहुमत ल्याएको सरकार माथि भयो। त्यो आन्तरिक कारणले गर्दाखेरि बढी घट्यो र सर्वोच्च अदालतले समेत लागेर, सर्वोच्च अदालत नलागेको भए त्यो सरकार ढल्ने थिएन अवस्था। सर्वोच्च अदालतको निर्णयले परमादेशको कारणले गर्दाखेरि ओलीको सरकार ढल्यो र अनि त्यहाँबाट देउवाजीको सरकार बन्यो। जब ओलीजीको विरोध गरिरहँदाखेरि यो संविधान बनाउनेहरू जस्तो माओवादी केन्द्र, काङ्ग्रेसहरू, माधवजीहरू के भन्दै गर्नुहुन्थ्यो भने यो व्यवस्था चाहिँ एकदम राम्रो छ, यो समृद्धि हुने नै हो यो, तर यो ओली चाहिँ नराम्रो मान्छे त्यसमा पुगिदियो। ऊ चाहिँ निरङ्कुश छ, उसले निरङ्कुशता लागेको छ, उसले संविधानलाई लागू गरेको छैन, त्यसकारण चाहिँ यो सबै भएको हो। ओलीलाई हटाउन सकियो भनेदेखि फेरि सबै कुरा ठिकठाक हुन्छ भनेर उहाँले भन्नु। अब त्यो भनेको पनि 2 महिना पुरा भयो। अब त्यसपछि आएको सरकारले चाहिँ के गर्यो त भन्दा सरकारले त के गर्नु, सरकारै गठन गर्न सकेन 2 महिनामा। 4 जना मन्त्रीलाई लिएर चाहिँ देउवाजी भुगिरहनु भएको शेरबहादुर देउवा। र अब त्यो सरकार 2 महिनासम्म सरकारै बनाउन नसक्ने सरकारले के चाहिँ गर्दा अनि त्यहाँबाट भ्रष्टाचार अब निर्मूल होला भनेर जनताले सोचेका थिए। त्यहाँ त त्यो एजेन्डामा त गएकै छैन र हुँदाहुँदै नयाँ रेकर्डहरू पनि कायम हुन थाल्यो नेपालमा। र पहिलोपल्ट चाहिँ नेपालको इतिहासमा पहिलोपल्ट अहिले चाहिँ होलिडे बजेट नेपालको इतिहासमै नभएको। सरकारसँग हिजो छाडे अस्तिदेखि चाहिँ 1 रुपियाँको चेक काट्ने पनि हैसियत छैन। सरकारले चेक काट्यो भने त्यो इन्भ्यालिड हुन्छ। त्यो अवस्थामा सरकार पुगिसक्यो भनेपछि अब नेपालमा यो व्यवस्था रह्यो भने अब नेपाल कहाँ पुग्ला? यी सबै घटनाक्रमहरूले पुष्टि गरिरहेको
त्यसकारण चाहिँ हाम्रो भनाइ के हो भने हो ओलीजीले निरङ्कुशता लाग्नु भइरहेको थियो, ओलीको शासन कुशासन थियो, ओलीको पालामा चाहिँ यहाँ के भयो भनेदेखि विदेशी हस्तक्षेप बढेर गयो, राष्ट्रियतामाथि चाहिँ खतरा पैदा भयो, जनजीविकाका अधिकारहरू खोसिए, अनि लोक जनताले लडेर ल्याएको गणतान्त्रिक अधिकारहरू पनि त्यहाँबाट खोज्ने काम भयो। त्यो कुरा त भयो, त्यो ठिकै हो, तर त्यो कुरो ओलीलाई मात्रै हटाएर त्यो समस्या हल हुने छैन भनेर हामीले भनेका थियौँ। अहिले आएर त्यही कुरा बुझ्ने, अहिले त ओली छैन नि। ओली नभएको बेलामा के भइरहेको छ हुँदाहुँदै अर्थतन्त्रमा भनियो भने होलिडे बजेटले सबै कुराको प्रतिनिधित्व गर्छ। होलिडे बजेट आउनेसम्म स्थिति पैदा भयो। विश्वमा कमै देशहरूमा इतिहासमा धेरै कम अवसरमा मात्रै यस्तो होलिडे बजेट हुन्छ, परिस्थिति आउँछ। तर अहिले नै आयो। 5वटा दलको 4 दलको भनौँ न, अब 4 दलको सरकारको बेलामा यो अवस्था पैदा भयो। राष्ट्रिय स्वाधीनताको कुरा भन्नुहुन्छ भने एमसिसीको चाहिँ अधिकारीहरू आएर, तपाईँले समाचारहरू राम्रो दिनुभएको थियो, एमसिसीका अधिकारीहरूलाई पठाएर यो एमसिसी किन पारित भयो? किनभने ओलीले चाहिँ आफ्नो सरकार हुँदा एमसिसी पारित गर्न खोजेका थिए। जुन बेला देउबा चाहिँ प्रतिपक्षमा थिए, उनले के भन्यो भने तुरुन्तै एमसिसीको एजेन्डा ल्याउनु पर्यो। कति बेला त्यो एजेन्डा आउला र पारित होला भनेर प्रतिपक्ष बसिरहेको छ भन्थ्यो। र उनीहरूको त्यतिखेर बहुमत पनि थियो, तर त्यतिखेर एजेन्डा पास हुन सकेन। र देशभक्तहरूले गरेको आन्दोलनको दबाब, ती भित्र भएको अन्तर्विरोधको कारणले गर्दाखेरि एमसिसी पारित हुन सकेन। एमसिसी पारित हुन नसकेपछि यही भाद्र 29 गते त्यो 4 वर्ष पनि पुरा भयो। र ठिक 4 वर्ष पुग्नुभन्दा अगाडि एमसिसीले आफ्नो चाहिँ उपाध्यक्ष र सहउपाध्यक्ष 2 जनालाई यहाँका नेपालका सबै राजनीतिक पार्टीका नेताहरू, सरकारका प्रधानमन्त्री, प्रतिपक्षी सबैलाई दबाब दिएर त्यहाँबाट एमसिसी पास गर्न पठायो। त्यो कुनै गुप्त कुरा थिएन, त्यो खुल्लै कुरा थियो। हामीले त्यतिखेरै भन्यौँ र यो चाहिँ दबाब दिएर एमसिसी पास गर्न आएको भनेर हामीले त्यसको विरोध गऱ्यौँ। कालो झन्डा देखायौँ। कालो झन्डा देखाउँदा हाम्रा 54 जना साथीहरू गिरफ्तार गऱ्यो। जसले एमसिसी कार्य हुनुपर्छ भनिरहेको थिए, उनीहरूलाई गिरफ्तार गरियो। र झन् देउबाको पालामा झन् राष्ट्रिय स्वाधीनता झन् बढी खतरामा पऱ्यो। जनजीविका त कुरै छैन, बेरोजगारीको सङ्ख्या बढेको छ, भुखमरी लागिरहेको छ। हुँदाहुँदै अहिले के आइरहेको छ भने अब यो कोभिड-19 को चाहिँ उपचारको लागि खरिद गर्ने खोप किन्न पनि सरकारसँग पैसा छैन। कहाँ पुग्यो त्यसलाई भन्नु? औषधि किन्ने पैसा जब सरकारसँग छैन, जब चेक काटेर त्यसको भुक्तानी लिने चाहिँ हैसियत सरकारसँग छैन भने यो देशको कहाँ पुग्यो? त्यसकारण चाहिँ कुरा के हो भने यो कुनै ओलीको कारणले मात्रै भएको होइन रहेछ। मुख्य कुरो यो व्यवस्थाको असफलता। ओलीको असफलता त भइहाल्यो, किनभने उनीहरू 2/3 ल्याएर चाहिँ सरकार बनाउने ओली अहिले प्रतिपक्षमा बसेका छन्। सफल भए त यो स्थिति आउने थिएन। यो ओलीको असफलता हो। ओलीको मात्रै असफलता होइन, देउबाको पनि त असफलता हो। यो त इतिहासमै भएको थिएन। 2 महिनासम्म सरकारले पूर्णता नपाउने त कहिले भएकै थिएन। यो होलिडे बजेट पनि भएको थिएन। यी सारा रेकर्डहरू चाहिँ तोडेर चाहिँ यो सरकार अहिले यो अवस्थामा आएको छ भने यो सरकार असफल हो। यो सरकार मात्रै असफल भएको होइन, यो व्यवस्था असफल भयो। ओली निरङ्कुश भए भनेर जुन भनियो, कहाँबाट निरङ्कुश भए? निरङ्कुश हुने अधिकार चाहिँ यही संविधानले दियो। संविधानमा कहीँ न कहीँ त्यो चोर बाटोबाट गएरै उनी चाहिँ त्यो अधिकारको दुरुपयोग गरे, निरङ्कुशता लागे। अहिले देउबाले जुन कुराहरू भनी गरिरहेका छन् त्यो पनि संविधानलाई टेकेर गरिरहेका छन् भनेपछि यो संविधान चाहिँ ठिक हुने, यो व्यवस्था चाहिँ ठिक हुने, एउटा व्यक्ति चाहिँ बेठिक हुने हुँदैन। त्यसकारण यो उनीहरूको प्रधानमन्त्री उनीहरूको असफलता हो, यो चाहिँ व्यक्तिको पनि असफलता हो, ती शासन गर्ने पार्टीहरूको असफलता हो, त्यो जसले यो संविधान निर्माण गरेर जो सरकारको सञ्चालन गर्ने उनीहरूको असफलता हो, र अन्तिममा यो चाहिँ व्यवस्थाको असफलता हो। त्यसकारण चाहिँ हामीले यदि नेपालमा केही परिवर्तन गर्नु छ भने, हाम्रो अधिकारलाई बहाल गर्नु छ भने, नेपाललाई साँच्चै समृद्ध बनाउनु छ र नेपालीहरूलाई सुखी बनाउनु छ भने हामीले यो व्यवस्थाको विकल्प खोज्नुपर्छ। व्यवस्थालाई चाहिँ यही व्यवस्थालाई ठिक पारिराख्नु, अनि पार्टी मात्रै बदलेर भएन नि। पुष्टि भइसक्यो। हामीले के भनिरहेका छौँ भने हामीले जुन कुरो भनेका छौँ कुनै पूर्वाग्रह गरेर भनेको थिएन। र यो व्यवस्था असफल भएको त पुष्टि भयो। आज कुनै व्यवस्थाका पक्षका मान्छेहरू पनि भन्दैछन् साँच्चै यो व्यवस्था त असफल छ भनिसकेपछि यो असफल भएको तथ्यलाई चाहिँ हामीले किन स्वीकार नगर्यो?
असफल भयो भने जुन चाहिँ असफल भएको व्यवस्था छ त्यसैलाई बोकेर हिँड्ने, जुन पार्टी असफल भयो त्यही पार्टीलाई चाहिँ फेरि बोकेर हिँडिराख्ने, जुन चाहिँ प्रधानमन्त्री चाहिँ असफल भयो त्यही प्रधानमन्त्रीलाई प्रधानमन्त्री मानेर हिँडिराख्ने, यो हुँदैन। यसो गर्यो भने हाम्रो देश झन्झन रसातलतिर जान्छ। त्यसकारण हाम्रो चाहिँ भनाइ के हो भने पत्रकार साथीहरू मार्फत हामी के भन्न चाहन्छौँ भने यो व्यक्तिहरूको असफलता हो, यी बुर्जुवा पार्टीहरूको असफलता हो। त्यहाँबाट गएर चाहिँ सारमा चाहिँ के भने यो व्यवस्थाको असफलता भएको हुनाले हामीले व्यवस्थाको विकल्प खोज्नुपर्छ, हाम्रो भनाइ यही हो। र यो चाहिँ तथ्यले पुष्टि गर्यो भन्ने भनाइ छ। यो करिब 2-2.5 वर्षको चाहिँ घटनाक्रमले चाहिँ यो कुराको पुष्टि गरेको छ। त्यसकारण हामीले विकल्प खोज्नुपर्छ। अब विकल्प के खोज्ने भन्दाखेरि हाम्रो पार्टीले, हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चाले, हाम्रो त नामै जनगणतान्त्रिक मोर्चा छ, हामीले त भनेका छौँ अब यो व्यवस्थाले हुँदैन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देशलाई अगाडि बढाउन सक्दैन, सम्भव भएन, यो कुरा पुष्टि भयो। त्यसकारण अब देशमा जनगणतन्त्र चाहिन्छ, सङ्घीय जनगणतन्त्र ल्याउनुपर्छ। त्यो जनगणतन्त्रले मात्रै यो यी समस्याको समाधान गर्न सक्छ। त्यसकारण जनगणतन्त्रको विकल्पलाई अगाडि राखेर अब हामीले सङ्घर्षलाई अगाडि बढाउँ, दबाब सिर्जना गरौँ। अब यदि यो तथ्य हो भने सारा जनताले मिलेर यो यही विकल्पलाई किन नरोज्ने? यदि हाम्रो पूर्वाग्रह मात्रै हो भनेदेखि त्यो भने भयो, तथ्यहरूले के पुष्टि गरेका छन् भन्ने कुरा त प्रश्न छ नि। त्यसकारण तथ्यहरूले के पुष्टि गरेका छन् भन्ने विकल्प चाहिएको छ, योभन्दा अग्रगामी विकल्प। मतलब विकल्पको रूपमा अहिले केही राजावादीहरूले पनि यो कुराहरू उठाउन थालेका छन् कि पहिले राजा हुँदै ठिक थियो, यस्तो अवधि त थिएन, यसो हेर्दाखेरि त हो पनि जस्तो देखिन्। किन राजा भएको बेलामा यो होलिडे बजेट भन्ने त सुने नि थिएन, यस्ता यस्ता नयाँ कुराहरू आउन थाले। सरकारै बन्न नसक्ने अवस्था त पञ्चायतमा पनि हुँदैन थियो, तर यस्तो हुन थाल्यो अहिले। त्यसकारण यसबाट फाइदा उठाएर उनीहरूले के भन्न थाल्यो भने यसको विकल्प चाहिँ फेरि राजतन्त्र हो, राजालाई सताउनु पऱ्यो, कुनै न कुनै किसिमले राजालाई ल्याउनु पऱ्यो पनि भन्न थाल्यो। तर हाम्रो भनाइ के छ भने त्यस्तो हुँदैन, किनभने योभन्दा अगाडि जानेको अग्रगामीको विकल्प हुन्छ, योभन्दा पछाडि हट्ने काहीँ विकल्प हुन्छ? त्यो त राजतन्त्र ल्याउनु भनेको त योभन्दा प्रतिगमन हो, पछाडि फर्काइ हो त्यो। त्यसकारण इतिहासको पाङ्रो पछाडि फर्काउने हामीले कोसिस गर्नु हुँदैन, इतिहास त अगाडि बढ्छ, इतिहासको गति अगाडि नै जान्छ। त्यसकारण चाहिँ कुरा के हो भने यसको योभन्दा प्रगतिशील, योभन्दा अग्रगामी व्यवस्था कुन हो, यो व्यवस्थाको आवश्यकता पर्छ। र अग्रगामी व्यवस्था भनेको नेपालमा सङ्घीय जनगणतन्त्र चाहिँ अग्रगामी व्यवस्था हो। यो यसको विकल्पमा सङ्घीय जनगणतन्त्रको स्थापना गर्नुपर्छ। हामी यही कुरा गरिरहेका छौँ। तपाईँहरूले थाहा पाउनुभयो, हामीले जब हामीले के अरे वर्ल्ड ब्याङ्कले र के अरे एसियाली विकास ब्याङ्कले अब के भूमिका खेल्छन् भन्ने कुरा पनि उनले बताएर गइसकिँदा एमसिसीको उपाध्यक्ष आएर उनले के भने लास्टमा भनेदेखि उनीहरूको एमसिए भन्ने जुन संस्था छ नेपालमा, त्यसका कर्मचारीलाई राखेर उनले पनि भनेको कुरा त सार्वजनिक भइसक्यो। उनले के भने अब देखेर नेपालीहरूले अब नेपाल के अरे अमेरिकाको हैसियत त यिनीहरूले बुझेकै छैन, अब अमेरिकाले देखाइदिन्छ। यिनीहरूको विदेशी एड नभइकन कति चल्छ यिनीहरूको सरकार, हामी हेरौँ। यिनीहरूलाई ऋण नभइकन कसरी चल्छ? विश्व ब्याङ्कलाई कसले सञ्चालन गरेको छ पछाडिबाट? यो कुरो प्रत्यक्ष अमेरिकाले गरेको छ। अमेरिकाले यस्तै अटेर गरेपछि अमेरिकाले त्यो सहायता आउन दिँदैन। एसियाली विकास ब्याङ्कको चाहिँ नि सहायता र एड आउन दिँदैन, सारा चिजहरू रोकिन्छन् भनेर भनिसक्यो। ल भन्नुहोस् त, उनीहरू चाहिँ खुल्लैआम त्यो भनिरहेका छन्। यदि त्यो भइदियो भने हाम्रो देश कहाँ पुग्छ ल भन्नु? स्थिति धेरै गम्भीर छ। त्यसकारण हामीले यो विकल्पको कुरा गरेको मात्रै होइन, यो विकल्प हामीलाई चाँडै नै चाहियो। हाम्रो देशले यो माग गरेको छ, अब नयाँ विकल्पको यो देशले माग गरेको छ। त्यो मागलाई हामीले पुरा गर्नुपर्छ। जनताको भावना अब यतातिर ढल्किरहेको छ। म तपाईँहरू पत्रकार साथीहरूको माध्यमबाट के भन्न चाहन्छु भने यो विकल्पको कुरा मात्रै गर्ने, अब ढिलो गर्ने पनि होइन। किनभने मैले अघि भनिहालेँ, देश त रसातलतिर गइसक्यो। अब असफल राष्ट्र घोषित हुन मात्रै बाँकी छ, त्यति एउटा कुरो बाँकी छ। अब सबै अब हामी त्यसैको लागि पखेर बसिरहने, हामी पखेर बस्न सक्दैन। त्यसकारण विकल्प अब हामीलाई चाँडै चाहियो। यो देशलाई चाँडै विकल्प चाहिएको छ र त्यो अग्रगामी विकल्प चाहिएको छ। त्यो भनेको के हो भने सङ्घीय जनगणतन्त्र नै अग्रगामी विकल्प हो। हामी यही एजेन्डा लिएर सबैलाई आह्वान गरिरहेका छौँ, सबैजना एकताबद्ध हौँ। अब एउटा प्रश्न के उठ्छ भने जनगणतन्त्र कसरी आउँछ त? फेरि तपाईँहरू हतियार उठाउन जानुहुन्छ,
भन्ने प्रश्न पनि ठाउँ ठाउँमा पत्रकार साथीहरूले सोध्नुहुन्छ महिलाले। र हामीले के भन्छौँ भने अहिले नै हाम्रो हतियार उठाउने योजना छैन, किनभने जनताले त्यो व्यवस्था चाह्यो भने आउँछ। किन जनताभन्दा माथि त कोही पनि छैन। हामीले जनतालाई अझै कन्भिन्स गरेर त्यो पक्षमा जनतालाई उतार्न सकियो भने त्यो व्यवस्था आउँछ। त्यसो हुनाले अहिले हामी त्यो पक्षमा छैनौँ। हामीले जनमत सृष्टि गर्ने त्यो पक्ष र विकल्पको पक्षमा जनमत सृष्टि गर्न सक्यौँ भने नेपालमा जनगणतन्त्र आउन सक्छ। त्यसको आवश्यकता छ। त्यसकारण चाहिँ हामी सबै मिलेर सम्पूर्ण जनसमुदाय जनता मिलेर, जसमा पत्रकार पनि हुनुहुन्छ, सामाजिक सञ्जालहरू, नागरिक अधिकार कर्मीहरू, राजनीतिक पार्टीहरू सबै मिलेर अब चाहिँ हामीले नयाँ विकल्पहरू जाउँ, यही आवाज उठाउँ, बुलन्द गरौँ। यो नयाँ विकल्प नेपालमा स्थापित हुन्छ। जुन बेला हामीले चाहिँ राजतन्त्र हटाउँ नेपालबाट र गणतन्त्र ल्याउँ भन्दाखेरि हामीलाई के भनिन्थ्यो भने तिमीहरूले ल्याएर गणतन्त्र आउँछ भनेर हामीलाई हँसी मजाक गरिन्थ्यो। तर खोइ त गणतन्त्र त आयो। जनताले गणतन्त्र चाहिन्छ भने आयो। तर यो गणतन्त्रले काम दिएन। जुन गणतन्त्र ल्याइयो यो चाहिँ यो गणतन्त्रले काम दिएन। हामीले ल्याउन खोजेका थियौँ जनगणतन्त्र, तर आयो लोकतान्त्रिक गणतन्त्र हो। त्यही कारणले गर्दाखेरि यो समस्या हल हुन सकेन। बिचैमा यो हल। त्यसै हुनाले त्यो पुरा नभएको कार्यभारलाई पनि हामीले पुरा गर्नु जरुरी छ। त्यसकारण चाहिँ हामीले अर्को विकल्पतिर जाउँ। जनगणतन्त्र नै अहिलेको विकल्प हो। सङ्घीय जनगणतन्त्रको स्थापना सम्पूर्ण जनतालाई आह्वान गर्दछु। र पत्रकार साथीहरू अर्को कार्यक्रम पनि रहेछ भन्ने मैले थाहा पाएँ आज सरकारको तर्फबाट पनि। त्यसले गर्दा पनि सायद पत्रकार साथीहरू अलिनु भयो भन्ने लाग्यो। र जे भए पनि यहाँहरू उपस्थित हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब यहाँहरूको जिज्ञासा केही छ भने म त्यस बारेमा पनि आफ्नो कुरा राख्नेछु। मैले अहिले आफ्नो प्रस्तुति यति नै छुइनाएँ। हवस्, धन्यवाद। दिनुपर्छ भन्ने कुरा। अब अर्को व्यवस्था आयो भने देश बन्छ भन्ने ग्यारेन्टी चाहिँ के भन्छ? अब त्यो एउटा भने एउटा त समाज विकासको वैज्ञानिक नियम सङ्गत छ कि छैन। किनभने हामीले त समाजको विकास त हामी के ठान्छौँ भने ऐतिहासिक भौतिकवादी नियमबाट अगाडि बढ्छ। समाज कता बढ्ने भन्ने कुरो त नियम हुन्छ। त्यसको पनि वैज्ञानिक नियम हुन्छ। त्यो वैज्ञानिक नियमअनुसार हाम्रो जस्तो देशमा अर्धसामन्तीय, अर्ध औपनिवेशिक या नवौपनिवेशिक देशको समस्याको समाधान चाहिँ जनगणतन्त्रले गर्छ भन्ने यो सिद्धान्तले पुष्टि गरेको र त्यो व्यवहारमा पनि पुष्टि भएको। म तपाईँलाई एउटा उदाहरण दिन्छु। धेरैजनाले त्यस्तो व्यवस्था कहाँ छ भनेर भन्छन्। त्यो जनगणतन्त्र चाहिँ यही तुलना गरौँ न। सन् 1947मा चाहिँ अङ्ग्रेजहरू इन्डियाबाट हटे। हटिसकेपछि त्यहाँ लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याइयो होइन। भारतको संविधान लोकतान्त्रिक गणतन्त्रको संविधान 1947मा। त्यसको 2 वर्ष पछाडि चीन मुक्त भयो। त्यहाँ जनगणतन्त्रको संविधान ल्याइयो। अहिले पनि जनगणतन्त्र चीन नै भनिन्छ, पिपुल्स रिपब्लिक अफ चाइना नै भनिन्छ। त्यहाँ जनगणतन्त्र आयो। यो दुईटाको जनसङ्ख्याको हिसाबले, क्षेत्रफलको हिसाबले अझ चीन ठुलो देश हो, थोरै भारतभन्दा। तर दुइटै विशाल देश हो। अब भारत र चीनको विकासको तुलना गर्नुहोस् त। यता जनगणतन्त्र आयो, उता लोकतान्त्रिक गणतन्त्र। लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउने देश कहाँ छ अनि जनगणतन्त्रलाई अगाडि बढाउने देश कहाँ छ, यसरी हामी तुलना गर्न सक्छौँ होइन। त्यो व्यवहारिक रूपमा पनि हामीले त्यो कुरा देख्न सक्छौँ। र यो वैज्ञानिक जुन इतिहासको चाहिँ विकासको चाहिँ जुन एउटा वैज्ञानिक नियम हो त्यो कुराले पनि त्यही पुष्टि गर्छ। र नेपालमा अरूको त प्रयोग भइसकिहाल्यो। अब जनगणतन्त्रको प्रयोग गरौँ एकपल्ट। विश्वमा पनि त्यो देख्यौँ हामीले कुन चाहिँ व्यवस्थाले चाहिँ उत्पीडित राष्ट्रहरूमा भूमिका खेल्दो रहेछ भन्ने, कुन चाहिँ उपयुक्त हुँदो रहेछ भन्ने कुरा त हामीले थाहा पायौँ। नेपालमा त्यसको प्रयोग गरौँ र नेपालमा यो व्यवस्थाले चाहिँ नेपाललाई अगाडि बढाउन सक्छ भन्ने कुरामा हामी पुरै विश्वस्त। जस्तो तपाईँहरू नै हो नि त, हिजो 52-25 सशस्त्र द्वन्द्वमा गणतन्त्र अहिलेको अवस्था जस्तो भनौँ थुप्रै शहीदहरू भए, ती महान शहीदहरूप्रति हामी पनि के भन्छ उप। तर तपाईँहरू त्यतिखेर त गणतन्त्र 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 भनेर नै लड्नु भएको हो नि त। आज फेरि तपाईँहरूले चाहिँ एकाएक अब यो जनगणतन्त्रले मात्रै देश के भन्छ जुन
विकल्प हो, जनगणतन्त्र मात्रै एक विकल्प हो भनेर अहिले भनिरहनु भएको छ। यो त के भयो भन्दाखेरि एक हिसाबले त तपाईँहरूले जनतालाई झुक्याएको जस्तो देखियो। अब तपाईँले नै के भनिरहनु भएको छ भने अहिले यो देश भनेको अहिले जस्तो जुन के बजेट होलिडे बजेट आयो भन्नुभयो, जस्तो नेपाल नव औपनिवेश जुन राष्ट्रको कुरा गरिरहनु भएको छ, साँच्चै नै नव औपनिवेश राष्ट्र चाहिँ भइ नै सकेको छ। त्यसमा त दुई मात्रै रहेन, त्यो नेताहरूले भन्ने कुरा मात्रै होइन, जनताले पनि लगभग अब त बुझिसके र यी नेताहरूले पनि जनताको मतलब के भन्छ म्यान्डेट भन्दा पनि आफ्नो म्यान्डेटलाई मात्रै चाहिँ के भन्छ बोकेर हिँड्छन् भन्ने कुरा पनि लगभग अब जनता त्यतापट्टि पनि बुझिसके। भनेपछि अहिले मैले नबुझेको कुरा चाहिँ अब हिजो गणतन्त्र ल्याउनको लागि त 17,000ले शहादत प्राप्त गरे, आज जनगणतन्त्र आउने बित्तिकै देशमा के भन्छ कायापलट हुन्छ, त्यो पोसिबिलिटी छ मात्रै नेपाल चल्छ भनेर। त्यो अवस्था त भोलिको दिनमा पनि हुने अवस्था देखियो। किन भन्दाखेरि तपाईँको अहिले रिसेन्ट एजमा हेर्ने हो भने एमसिसीको कुरा गरिरहँदा एमसिसी जम्मा अमेरिकन डलरको हिसाब गर्ने हो भने जम्मा $500 अनुदान ग्रान्ट $500 यदि नेपालबाटै उठाउन सक्ने अवस्था नेपाललाई छैन होला छ। त्यो किन देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ के भन्छ त्यो वातावरण जस्तो तपाईँले सेयर बजार हेर्नु हो भने एउटा आइपिओ भर्नको लागि 24-25 गुणा बढी परिरहेको हुन्छ। भनेपछि पैसा त हामी यहीँ नेपालीबाट उठाउन सक्ने रहेछौँ नि त। 55 अर्ब डलर भने 55 अर्ब रुपियाँ भनेको त केही होइन रहेछ। तर यी मतलब नेताहरूले रणभुल्लमा पारिराख्ने, जनतालाई रणभुल्लमा पारिराख्ने काम चाहिँ किन गरिरहेछन् होइन। मैले योसँग जोड्न खोजेको विषय चाहिँ गणतन्त्रले चाहिँ सबका सब छुमन्तरका भरमा सबै कुरा चेन्ज गर्छ भन्ने खालको तपाईँको जुन भनाइ आयो त्यो कसरी पुष्टि हुन्छ अलिकति मलाई भन्नु। यो कुरा चाहिँ यो धेरै ठुलो भ्रम छ नेपालमा। त्यो भ्रम केमा छ भने हामीले जनयुद्ध लडेको यही गणतन्त्रको लागि हो भन्ने भ्रम छ। यो हुँदै होइन, एकदम होइन। त्यतिखेरको हाम्रो दस्तावेजहरू हेर्नुहोस्, त्यहाँका राजनीतिक प्रस्तावहरू हेर्नुहोस्, हामीले त्यतिखेरै जनगणतन्त्रकै लागि लडेको, त्यो डकुमेन्टेडै छ होइन। हामीले लडेको जनगणतन्त्रको लागि। तर भयो के, अब यी घटनाक्रम पनि हामीले हेरौँ। आखिरमा गएर हाम्रो चाहिँ त्यतिखेरको नेकपा माओवादी किन फुट्यो त, किन टुक्रियो? हो त्यही कारणले गर्दा टुक्रियो। जब चाहिँ संविधान बनाउने बेला आयो, प्रचण्ड बाबुरामहरूले के गरे भने लोकतान्त्रिक गणतन्त्र गरे। हामीले भन्यौँ यो लोकतान्त्रिक गणतन्त्र त हाम्रो माग होइन, यो लोकतान्त्रिक गणतन्त्र त बुर्जुवा पार्टीहरूको माग हो। कम्युनिस्टहरूले त लोकतान्त्रिक गणतन्त्रको लागि त लड्दैन होइन। त्यसकारण हाम्रो माग त जनगणतन्त्र हो। हामीले त जनगणतन्त्रको संविधान चाहिन्छ भनेर हामीले त्यतिखेरै भन्यौँ। त्यो कुरो प्रचण्ड र बाबुरामहरू यिनीहरूले मानेनन् र आखिरमा गएर हामीले चाहिँ 6 वर्षसम्म चाहिँ पार्टीभित्र सङ्घर्ष गर्दा पनि त्यो कुरो नमानेपछि हामीले पार्टीलाई पुनर्गठन गर्नु परेको हो। त्यसकारण चाहिँ यो जुन भ्रम परेको छ कि यो नेपालमा हामीले लोकतान्त्रिक गणतन्त्रको लागि चाहिँ जनयुद्ध गरेको भन्ने त्यो कुरो गलत हो। हामीले लडेको चाहिँ जनगणतन्त्रकै लागि। त्यसलाई कहिले हामीले के भन्यौँ भने नयाँ जनवाद भन्यौँ होइन, कहिले जनगणतन्त्र भन्यौँ। आखिर कुरो यही, नयाँ जनवाद पनि जनगणतन्त्र पनि एउटै कुरा। हामी लडेको थियौँ जनगणतन्त्रको लागि, तर चाहिँ त्यसका नेताहरूले विश्वासघात गरे, आफ्नै एजेन्डाप्रति गद्दारी गरे, धोका दिए र उनीहरू लोकतान्त्रिक गणतन्त्रतिर गए। त्यसकारण यो हामीले मागेको व्यवस्था होइन र हामीले यसको लागि लडेका थिएनौँ। म यो कुरो प्रश्न गर्न चाहन्छु। बडो राम्रो प्रश्न राखिदिनु हो। अर्को कुरा, अब जनगणतन्त्र आएपछि छुमन्तर गर्छ त्यो मैले भने होइन। जनगणतन्त्र आएको भोलिपल्टै यहाँ चाहिँ सबै चाहिँ चकाचौँ भइहाल्छ भन्ने कुरा होइन। तर यो व्यवस्थाले त नेतृत्व त गर्छ नि, गाइड त गर्छ नि। त्यसैको सिद्धान्तमा न यो राज्य निर्माण हुन्छ, त्यहाँबाट विकास निर्माणको योजना पनि त्यसरी अगाडि बढ्छ। त्यसै हुनाले चाहिँ के भने जुन व्यवस्था छ त्यसले त लिड गर्छ, त्यो व्यवस्थाको नेतृत्वमा नै त्यो विकासका योजनाहरू बन्ने हुन्। जनताको चाहिँ नि मनस्थिति पनि तयार गर्ने त्यसैले हो, जनमत पनि तयार गर्ने। त्यस कारण चाहिँ के हो भने लाग्ला समय जनगणतन्त्र आइसकेपछि पनि यो बिग्रिएको स्थितिलाई सुधार्नलाई धेरै समय लाग्यो। किनभने हामी आउने बित्तिकै चाहिँ अब चकाचौँध गरिदिने भन्ने कुरो होइन। किनभने कम्युनिस्ट आउने बित्तिकै झन् के हुन्छ, साम्राज्यवादले त झन् अब यिनलाई ठोक्नुपर्छ भन्न थालिहाल्छ। त्यस्ता एमसिसी जस्तो त कति खारिज हुन्छ, कति खारिज हुन्छ। तपाईँले भने एकदम ठिक कुरा। किनभने एमसिसी अहिले जो भनिरहेका छन्
50 के अरे करोड अमेरिकन डलर चाहिँ आउँछ त्यत्रो रकम भनेर भनेको बेलामा एउटै मात्रै उदाहरण तपाईँले भनेकोलाई म पुष्टि गर्न चाहन्छु कि अरू केही गर्नु पर्दैन। एनसेलले जुन चाहिँ ठगी गरेको छ एनसेलसँग उठाइदिने हो भने त्योभन्दा बढ्ता चाहिँ 70 अरब रुपियाँ त एनसेलले तिर्नु सक्छ। उसको त जम्मा हामीलाई 55 अरब रुपियाँ आउँछ, 55-60 अरब आउँदा त्यो एक्सचेन्ज रेटले गर्दाखेरि। तर हाम्रो चाहिँ एनसेलसँग त 70 अरब त हाम्रो लिनै बाँकी छ, त्यही मात्रै उठाउँदा आउने रहेछ, अरूको त कुरा छोडिदिनु। त्यस्ता त कति छन् त। त्यसकारण चाहिँ यदि अमेरिकी साम्राज्यवादले हामीलाई चाहिँ नाकाबन्दी गरेछ भने पनि त्यो विकास निर्माण रोकिँदैन, किनभने हाम्रो आन्तरिक उसबाटै त्यो पुरा हुन सक्छ। त्यसदेखि बाहेकका समाजवादी राष्ट्रहरूले चाहिँ सह गर्छन्। नेपालले विकास होस् भन्ने चाहना राख्ने देशमा माने अन्तर्राष्ट्रिय जगतमा धेरै चाहिँ समूहहरू छन्, धेरै शक्तिहरू छन्, तिनीहरूले सह गर्छन्। त्यसकारण हामीले उपयुक्त व्यवस्था आयो भने त्यो व्यवस्थाको आधारमा त्यसलाई जगमा टेकेर हामीले चाहिँ नेपालको उन्नति गर्न सक्छौँ। तर चाहिँ त्यो के भने चमत्कार गरेर 2-4 दिनमै 1-2 महिनामै भइहाल्ने पनि हुँदैन, त्यसलाई टाइम लाग्ला। तर त्यसले एउटा दिशा समात्छ र त्यसको प्रगति दिनदिनै देख्न सकिन्छ। अब अहिले पनि हामीले दिनदिनै देख्यौँ, ओलीले गरेको पनि हामीले दिनदिनै देख्यौँ। त्यो के अरे यति काण्ड पनि हामीले देख्यौँ, भ्रष्टाचार त्यतिर ठुल्ठुला भ्रष्टाचार काण्ड होइन। कोभिड-19 आयो, अर्को एउटा चाहिँ नक्कली कम्पनीलाई ल्याएर त्यो दुनियाँ देख्यौँ नि त। दिनदिनैबाटको घटनाक्रमले हामीले त जज गर्न सक्छौँ त्यसलाई। त्यो देख्दाखेरि न ओलीको यो लोकतान्त्रिक गणतन्त्र मान्नेहरू न ओलीले केही गरे न शेरबहादुर देउवाले गरे, त्यो 4वटा पार्टीको संयुक्त हुँदा पनि त केही भएन। यसले गर्दा त यसले नहुने रहेछ भन्ने कुरा त पुष्टि हो। अब कमसेकम त्यो टेस्ट गरेर हेरौँ, किनभने त्यो दिनदिनैका घटनाक्रमले त्यसलाई जस्टिफाई गर्न सकिहाल्यो। त्यो भएन भने त्यसलाई पनि फालिदिउँ न होइन। तर त्यसले चाहिँ हुन्छ भन्ने हामीलाई र यो एमसिसीको बारेमा अर्को पनि तर्क छ क्या, जस्तो अमेरिकाले दिने र उता फेरि चाइनाले पनि त्यसलाई चाहिँ ट्याकल गर्नको लागि त्योभन्दा बढी रकम दिने भन्ने कुरा पनि अहिले सुनिएको छ। त्यो विषयमा नेताहरू चाहिँ आधी एकातिर पनि देखिएको छ। त्यो विषयमा यहाँहरूको पार्टीले चाहिँ के धारणा बनाएको छ? होइन, यो एमसिसी जुन छ यो एमसिसीको त भयङ्कर ठुलो षड्यन्त्र, यो राष्ट्रघात ठुलो हुनेवाला छ। र अब यो त्यो कुरा त तपाईँहरूले पनि हामी सबैले अध्ययन पनि गरेका छौँ। यसले नेपालको चाहिँ विकास निर्माणमा सहायता पुर्याउने चाहिँ कम सम्भावनाको पक्ष हो। त्यो धेरै सम्भावना चाहिँ के त भन्दै नेपाललाई अझ अमेरिकाको नवोपनिवेश बनाउने, नवोपनिवेश बनाएर पनि के गर्ने भने यसलाई चाहिँ चीन र अमेरिका लड्ने क्रीडास्थल चाहिँ नेपाललाई लड्ने चाहिँ चीन र अमेरिका, हामीले सारा चाहिँ गोला बारुद बर्सिने चाहिँ रणमैदान चाहिँ नेपाल बन्ने, सिरिया बन्ने, ठ्याक्कै यो हामी सिरिया बन्ने खतरा छ। त्यसकारण एमसिसी त कुनै हालतमा चाहिँ यसलाई यहाँबाट चाहिँ खारिज गराएरै पठाउनुपर्छ। अर्को कुरा चाइनाको जुन छ उसको BRI भन्ने एउटा प्रोजेक्ट छ, बेल्ट एन्ड रोड इनिसिएटिभ। त्यो BRI-लाई नेपाल सरकारले समर्थन गरेको छ। त्यो BRI को अरू कुनै उद्देश्य छैन, एउटा रोड लिङ्क जोड्ने भन्ने छ होइन। उनीहरूको बहुपक्षीय चाहिँ हितको निम्ति, व्यापारको हितको निम्ति एउटा रोड लिङ्क जोडेर नेपाल हुँदै त्यहाँबाट गएर अफगानिस्तान हुँदै चाहिँ वहाँ पुर्याउने चाहिँ उसको योजना छ। त्यो रोड बनिदिएर हामीलाई के भयो फाइदा हो? हामीले पनि व्यापार त गर्नै पर्छ होइन, किनभने हामीले पनि हाम्रा भएका चिजहरू चाहिँ निकासी पैठारी नभइकन त कुनै देशमा पनि विकास हुने कुरा भएन। त्यसको सन्तुलन मिलाउनै पर्छ हामीले पनि। त्यसकारण जुन सरकारले त्यसलाई मान्यता दियो BRI-लाई, त्यसलाई हामीले विरोध गरेका छैन होइन। हालाकि रोड मात्रै होइन कि, जस्तो रेल मार्ग बनाएर पनि सगरमाथाकै एउटा पनि मेटाउने जस्तो कुरा पनि एकचोटि आइरहेको थियो होइन। सगरमाथाकोबाटै त्यो खनेर पनि रेल मार्ग बनाउने पनि चाइनाको योजनाहरूलाई लिएर पनि विषयवस्तु उठेको। पहिला कुरो त त्यो त्यस्तो खालको चाहिँ छैन आएको, त्यो कसैले भनेर सम्भव हुने कुरा पनि होइन। किन हामीले जुन रेल देखिरहेछौँ नि, त्यो रेल त यसरी उकालो त हिँड्दैन नि, ठाडो त हिँड्दैन होइन। त्यसकारण त त्यसलाई त तेर्सोबाटै लैजानुपर्छ रेललाई त होइन, अलिअलि उकालो हिँड्छ, हामीलाई थाहा छ। अब पुरै चाहिँ हिमालमा पुगेर एभरेस्टको चुचुरा पुगेर झार्ने कुरा त होइन, त्यो हुने कुरै होइन। त्यो त्यस्तो सम्भावना पनि छैन। हेर्नुहोस्, त्यो चाहिँ हामी निश्चिन्त भए हुन्छ त्यस्तो रेलवे बन्दैन, चीनले बनाउनु सक्दैन। एउटा प्रश्न छ, यहाँले चाहिँ हामी जनगणतन्त्र चाहन्थ्यौँ जनयुद्धको बेला, तर 12 बुँदे सम्झौता हुँदै शान्ति प्रक्रियामा आएपछि
6 वर्षसम्म सँगै रह्यौँ। अनि हाम्रो माग पुरा भएन, हामी अन्तर्सङ्घर्ष गऱ्यौँ, अनि हामी अलग भयौँ भन्नुभयो होइन। त्यो बेला सुनेअनुसार यहाँले अलि जुन बेला पहिलोपटक प्रचण्ड नेतृत्वमा सरकार भनौँ, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्नुभयो। यहाँ चाहिँ प्रमुख मन्त्रालय र सुनेअनुसार परराष्ट्र मन्त्रालय चाहिँ नपाएको हुँदा त्यसै गरी बाबुराम भट्टराई लगायत अन्य नेताहरू, जस्तै बाबुराम भट्टराईले पार्टीको अध्यक्ष नपाएको कारणले चाहिँ पार्टी छोडेको, अलग भएको, त्यस्तै विप्लव। अनि तपाईँ भन्नुहुन्छ हामी जनगणतन्त्र चाहन्थ्यौँ। तपाईँले 12 बुँदे सम्झौता गर्दाखेरि अथवा शान्ति प्रक्रियामा आएपछि नै तपाईँले नमान्न सक्नुहुन्थ्यो नि त। जनगणतन्त्र नै चाहिन्छ, त्यो प्राप्त नभएसम्म हामी 12 बुँदे सम्झौता पनि गर्दैनौँ, यो समर्थन पनि गर्दैनौँ भन्न सक्नुहुन्थ्यो नि त। त्यतिखेर चाहिँ किन भन्नु भएन? त्यतिखेर हामीले हो यो कुरो जेन्युन पनि उठाउनु। त्यो जुन 12 बुँदे सहमति भएर हामी त्यो बेलामा जस्तो हाम्रो पार्टीका केही लिडरहरू, म किरणजी जेलमा थियौँ 12 बुँदे, तपाईँलाई पनि थाहा छ होइन। म चाहिँ जेलभित्र सेलमा चाहिँ त्यो बेलामा आतङ्ककारीको नेता हो भनेर हालेको थियो हामीले होइन। त्यहाँ पनि त्यो ठुलो मुद्दाहरू जम्मू कश्मीरमा चाहिँ जुन फाँसी दिनको निम्ति मुद्दा लगाइएको छ त्यही धारा लगाएर हामीले त्यहाँ राखेको। त्यो बेलामा हामीले चाहिँ हाम्रो भनाइ यो हो 12 बुँदे सहमति गर नगर भनेर भन्ने कुरा नि भयो। हामीलाई त त्यस्तो ठाउँमा आइसोलेसनमा राखेको थियो होइन। हामी जुन बेला निक्ल्यौँ त्यो बेला त कहाँ पुगिसकेको थियो भने 12 बुँदे पनि भइसकेको थियो, शान्ति प्रक्रियामा हस्ताक्षर पनि भइसकेको थियो। यहाँ भएका नेताहरू सबै बाहिर भइसकेपछि पछि हो नि त हामीले छोडेको इन्डियामा। भनेपछि त त्यो बेलामा हामीले अब जेलबाट कसरी भन्नु भन्नुहोस् त, त्यो सम्भव थियो। जब त्यो जम्मै कुराको जानकारी पनि हामीलाई जेलमा हुन पाएन, किनभने हामीलाई त्यो पढ्ने सामग्री पनि चेक गरेर केही पनि दिँदैन थियो त्यहाँभित्र। अरूको माध्यमबाट हामीले जे जति सूचना पायौँ त्यसैमा हामी सीमित रहनु पर्यो। त्यस कारण चाहिँ त्यो चाहिँ 12 बुँदे सहमतिमा के छ जम्मै कुरा पनि हामीलाई थाहा थिएन। अनि अरू कुरा पनि थाहा भएन। जब हामी बाहिर आयौँ, सबै कुराहरू अध्ययन गऱ्यौँ होइन। अनि संविधान सभाको निर्वाचन हुने हो। संविधान सभासम्म चाहिँ हामी जाने नै हामीले किन निर्णय गऱ्यौँ भने आखिरमा यो जनगणतन्त्र भने पनि त पहिले संविधानबाट बन्ने कुरा नै थियो। अनि हामी संविधानमै नगएपछि त कसरी जनगणतन्त्र बन्थ्यो त? हामी संविधान सभा हामीले सङ्घर्ष गरेर ल्याउने, आइसकेपछि चाहिँ त्यसमा चाहिँ नजाने, अनि जो बाहिर बसेर जनगणतन्त्र भनेर त के अर्थ हुन्थ्यो? त्यस कारण संविधान सभामा चाहिँ जानुपर्छ भन्ने निर्णय भयो। संविधान सभा त 64 चैत्र 28 गते भयो, तर सङ्घीय गणतन्त्र नेपाल भनेर त 63 साल जेठ 15 गते भयो। त्यतिखेर त तपाईँहरू पनि हुनुहुन्थ्यो होइन? त्यतिखेर त अन्तरिम संविधान भनेर अर्कै बन्यो। हामी चाहिँ अन्तरिम संविधान त तत्कालको लागि बनेको न हो। खासै संविधान त संविधान सभाले बनाउनेवाला थियो। अनि हामी संविधान सभा चाहिँ भाग लिनुपर्छ भनेर हामी संविधान सभामा गयौँ। संविधान सभा जब बसिसकेपछि अनि हामीले जब संविधान निर्माण गर्ने कुरा सुरु भयो त्यतिखेर अन्तर संविधान त उनीहरूले बनाइसक्यो। अनि जब पूर्ण संविधान बनाउने जुन विषय आयो त्यहाँ चाहिँ हामीले विरोध गऱ्यौँ। ल अब चाहिँ जनगणतन्त्र यही बेला हो हामी लड्ने, अब यही बेलामा हो भनेपछि प्रचण्डहरूले पहिले त ठिकै छ लड्दै जाउँ, ल ठिकै छ हेर्दै जाउँ भनेर भनिरहेको थिएँ। के को हेर्दै जाने, उतातिर जाँदै अर्को सम्झौता गर्दै आउनु थाले। हुँदाहुँदै हामीलाई थाहा भयो कि यिनीहरू त अब लोकतान्त्रिक गणतन्त्रमा सहमत भइसके भन्ने कुरो थाहा भइसकेपछि त्यो पनि हामी चाहिँ 6 वर्षसम्म भित्रै बसेर सङ्घर्ष गऱ्यौँ, भएन र अनि हामीले पुनर्गठन गरेको। त्यस कारण चाहिँ हामीले पहिले नै चाहिँ किन गरेनौँ भन्ने कुरा भएन, किन पहिले त हामीलाई त्यो अनुकूलतै थिएन। त्यो अवस्थामा हामी त्यो गर्न सक्दैन थियो त्यहाँभन्दा पनि। त्यसो भए मोहन वैद्य किरणले पार्टी अध्यक्ष र यहाँले मन्त्री नपाएर चाहिँ होइन, त्यो सुनेको कुरा गलत हो? होइन, त्यो त तपाईँले टेस्ट गर्नुहोस् न। तपाईँले हामीले त्यो त्यहाँ मैले जब हामीले त्यो सङ्घर्ष गरिसकेपछि पनि मन्त्रीमण्डल बन्यो नि, बाबुरामको नेतृत्वमा अर्को मन्त्रीमण्डल बन्यो होइन। यदि त्यहाँ मन्त्री नै तपाईँहरूलाई थाहा पनि थियो त्यतिखेर त मैले त बधाई पनि पाइसकेको थिएँ। धेरैले मलाई बधाई पनि लेखेर पठाएको थिएँ, तर मैले के जवाफ दिएँ भने सरी है, म आफै यो मन्त्री बन्नेमा छैन, तपाईँहरूको बधाई फिर्ता लिनुहोस् भने मैले होइन। त्यसो हुनाले हामीले मन्त्रीमा त्यो त कुनै स्टेपबाट थाहा हुन्छ नि कहाँनिर चाहिँ मैले मन्त्रीमा लोभ गरेको छु त भनेर त्यो देखाउनुहोस् न। मैले त्यो गल्ती गरेको भए त म रियलाइज गरिहाल्छु, तर हाम्रो त्यो थिएन, पदको विषय पनि थिएन,
केही पनि थिएन। मुख्य कुरो हाम्रो सिद्धान्तको विषय थियो, विचारको विषय थियो, क्रान्तिको उपलब्धि के हो होइन, यो क्रान्ति किन गरियो र शहीदहरूको रगतको चाहिँ मूल्याङ्कनको विषय थियो, यिनै विषयहरू थिए। त्यसकारण चाहिँ हाम्रो बिचमा चाहिँ भएको पनि कुरा यो एमसिसीको बारेमा स्पष्ट धारणा चाहिँ के हो? संशोधन गरेर चाहिँ पास गर्नुपर्छ भन्ने केही राजनीतिक पार्टीहरू भन्छन्, कम्युनिस्टहरूले होइन। तपाईँहरूको चाहिँ अब यो हाम्रो चाहिँ के हो भने नि, यो एमसिसी जुन चाहिँ डकुमेन्ट छ एमसिसी हो, त्यो डकुमेन्टमै उनीहरूले नै प्रष्ट रूपले के लेखेका छन् भने यसमा संशोधन हुँदैन। अमेरिकाका उसको सरकारका मन्त्रीहरूले नै भनेका छन् यसमा संशोधन सम्भव छैन, परिमार्जन पनि सम्भव छैन। अझ पहिले उनीहरूले यो पनि भनेका थिए फुल स्टप र कमा पनि बदलिँदैन। तर यी नेपालभित्रै चाहिँ यो के आयो भने अब चाहिँ सोझै विरोध गरौँ भने अमेरिका रिसाउने भयो, चिडिने भयो होइन। त्यसकारण के गर्नु पऱ्यो भने हामी पारित त गरिदिन्छौँ तर संशोधन गर्नु पऱ्यो भनेपछि चाहिँ अलिक त्यहाँ ठाउँ रहन्छ भनेर यहीँका साथीहरूले निकालेको विषय हो। अहिले पनि पछिल्लो चरणमा पनि जब यिनी यो एमसिसीको उपाध्यक्ष यहाँ आइन्, उनले सिधै भनेको छ यसको चाहिँ यो जुन सम्झौता भएको छ यसमा कुनै पनि फेरबदल सम्भावना छैन। उनीहरूले भने, यो हामीले भने मात्रै हो। त्यसकारण हाम्रो भनाइ त सिधा हो, तपाईँ या त विरोधमा उभिनुहोस् या पक्षमा उभिनुहोस्। जस्तो कि रामशरण महत भए, बाबुराम रामशरण महत बाबुराम भट्टराई जस्तो कि चाहिँ यो पारित गर्नुपर्छ भन्नेमा उभिनुहोस्, पारित नगरिकन हुँदैन भनेर उभिनुहोस्, या चाहिँ आम जनताले जसरी भनिरहेका छन् यो चाहिँ खारेज हुनुपर्छ भन्ने बिचको कुनै ठाउँै छैन। त्यो ठाउँ दिएकै छैन। त्यहाँ अहिले गएर त्यो सम्झौता त्यसरी बदलिँदैन भनेर चाहिँ उनीहरूले भनेका छन्, हामीले मात्रै भनेको त्यो बदलिँदैन। त्यस कारण चाहिँ यसलाई खारेज यो जनगणतन्त्र तपाईँले अब सर्वसाधारणमा पुर्याउनु पर्ने भयो क्या। त्यो नेताहरूले चाहिँ अब माथि मात्रै टाउको मिल्छ। वास्तविक जनगणतन्त्र भनेको के हो भनेको तल्लो लेभलमा पुर्याउनु पऱ्यो, जनतालाई पुर्याउनु पऱ्यो क्या। जनगणतन्त्र भनेको के हो? त्योभित्र चाहिँ अहिले समानुपातिक समावेशीको निर्वाचन प्रणालीको कुरोहरू, अब यो संसदीय व्यवस्था त अब लगभग तपाईँले भनिसक्नु भएको छ होइन। र यो यहाँनिर परीक्षण पनि भइसकेको छ। यो लगभग व्यवस्था नै अलिकति कुकुरको टाउको राखेर खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्ने कुरो आएको छ। त्यो लगभग त्यस्तै भएको छ। अब तपाईँहरूको चाहिँ के हो त? जनगणतन्त्र के हुन्छ? धर्मनिरपेक्षको कुराहरू, समानुपातिक समावेशी कुराहरू हुन्छ कि हुँदैन? यो कुरो चाहिँ तल्लो लेभलमा कसरी पुग्छ? र जनगणतान्त्रिक ल्याउनको लागि तपाईँहरूले कोसँग मोर्चा गर्दै हुनुहुन्छ र के कार्यक्रम गर्दै हुनुहुन्छ? यो त अब स्टेप बाई स्टेप आउनु पऱ्यो नि। अब आयो भने हुनेछ भन्ने कुरा हुन्छ भनेर तपाईँहरू क्लियर कट हुनु पऱ्यो क्या। हुनेछ यो व्यवस्था आयो भने भनेपछि यो व्यवस्था नआएकोमा तपाईँहरू लोकतान्त्रिक गणतन्त्रमै फस्ने रहेछ नि त नि, हो कि होइन? हुनेछ भन्नै भएन क्या, हुन्छ भनेर क्लियर कट हुनु पऱ्यो क्या। यो राजनीति भने नेपालको राजनीति भने ढुलमिलो राजनीति भयो भने हुने भने यस्तो हुने थियो, तर हामी यस्तो सम्झौता गर्नुपर्ने भयो, यसरी गइरहेको छ क्या। तपाईँहरू लोकतान्त्रिक जनगणतान्त्रिक ल्याउनु पर्ने हो भने चाहिँ क्लियर भएर आउनु पऱ्यो। त्यो क्लियर छ कि छैन के हो त? स्पष्ट भनिदिनु पऱ्यो क्या। जनताले स्टेप बाई स्टेप भन्नु पऱ्यो, सामान्य भाषामा भनिदिनुहोस् तपाईँले। अब यो जनगणतन्त्र कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अलिकति म यहाँ आज पत्रकार सम्मेलनमा पनि हामीले कुराहरू हाम्रो पुस्तिका पनि छ। जनगणतन्त्र यो हाम्रो सङ्गठनको नाम चाहिँ जुन छ त्यो किन चाहिन्छ भन्ने कुरा पनि त्यहाँ पुस्तिका पनि छ। म यहाँका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो धेरै लामो पनि छैन, त्यसलाई चाहिँ फोटोकपी बनाएर पत्रकार साथीहरूलाई जनतामा पुर्याइदिनु। यहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ। बरु जनतामा पुर्याउनलाई यहाँहरूले पनि सहयोग गर्नुहोस्। तपाईँले भन्ने कुरा एकदम ठिक, जनताले बुझ्नु पऱ्यो जनगणतन्त्र हो। हामीले मात्रै बुझेर त आउँदैन जनगणतन्त्र, जनताले बुझ्नुपर्छ। त्यो कुरा एकदम सही हो। अब जनगणतन्त्रमा के हुन्छ भन्ने कुरा चाहिँ अब हामीले चाहिँ सामान्य जानकारीको लागि चाहिँ हामी के भन्न सक्छौँ भने 1949मा चीनमा जुन जनगणतन्त्र हुँदाखेरि जस्तो थियो मूलत त्यो त्यस्तै हुन्छ, तर नेपालको विशेषता अनुसारको। अब त्यसले सङ्घीयतालाई के गर्छ? त्यसैले त हामीले सङ्घीय जनगणतन्त्र भनेको छ। सङ्घीयता त त्यो त हुनुपर्छ भन्ने त हाम्रो मागै हो। किनभने नेपालको चाहिँ जुन समाजको चाहिँ संरचना छ त्यो चाहिँ सङ्घीयता त्यसमा आवश्यक छ। सङ्घीयता नभइकन हुँदैन। त्यस कारण सङ्घीय जनगणतन्त्र हुनुपर्छ भनेर हामीले क्लियर कट भनेका छौँ। अरू त्यसको अर्थनीति के हुन्छ, राजनीति के हुन्छ, सांस्कृतिक नीति के हुन्छ, सबै कुराहरू चाहिँ अब हामीले त्यसलाई वर्कआउट गर्छौँ। अहिले सबै कुराहरू त्यो गरेको छैन। सामान्य प्रारूप चाहिँ हामीले तयार पारेका छौँ। त्यो तपाईँहरूलाई हामीले दिने पनि सक्छौँ। यो प्रदेशले गरेको बैठकको निर्णयहरू चाहिँ
भन्नु भएन नि। त्यो निर्णय चाहिँ के छ भने त्यही हो। अब अहिले एमसिसीको विरोध गर्नेदेखि लिएर अब यो सङ्घीय जनगणतन्त्रको स्थापनाको निम्ति चाहिँ अब यो अहिले सरकारले गरेका गलत कामहरूको भन्डाफोर गर्ने, विरोध गर्दै जाने र हाम्रा चाहिँ सही कुराहरूको जनतामा प्रचार गर्दै जाने मूलभूत रूपले यही हो। अब कुन दिन के गर्ने, कुन दिन मसाल जुलुस निकाल्ने, कुन दिन चाहिँ कोण सभा गर्ने भन्ने त त्यहाँ डिटेल चाहिँ अब त्यो बाँकी छ। त्यो चाहिँ चाँडै आउँछ, त्यो चाहिँ आइहाल्छ। यो पछिल्लो समयमा जुन तत्कालीन नेकपा माओवादीबाट जुन फुटेर गएका चाहिँ तपाईँहरूको पार्टी विप्लव बाबुराम भट्टराई त्यो चाहिँ एक हुने भन्ने कुरा पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ होइन। एक खालको कुरा आएको छ, त्यो सम्भावना कतिको देख्नुहुन्छ? यो सम्भावना अहिलेसम्म चाहिँ जिरो छ, एकदम गोलो जिरो। हुन सक्ने सम्भावना को हो भने विप्लवजी र हाम्रो बिचमा हो वास्तविक होइन। त्यो पनि अहिले कतिपय कुराहरू चाहिँ जुन हाम्रा बेमेल भएको त्यसमा चाहिँ नजिक हुँदै गएको स्थिति छ। उहाँले आफ्नै कुरालाई चाहिँ जस्टिफाई गर्दै हिँड्नु भएको छ। उहाँले जन्म सङ्ग्रह चाहियो भन्नुभएको छ। अझ जन्म सङ्ग्रह ठिक हो कि बेठिक हो भन्नेमा हामीमा मतभेद छ। त्यसरी जन्म सङ्ग्रह गरेर वैज्ञानिक समाजवाद आउँछ कि आउँदैन, संसारमा विश्वमा कहिले आयो, त्यहाँ कुन कुन देशमा आयो, त्यो पनि त्यसमा पनि हाम्रो चाहिँ विवाद छ। अब उहाँले क्रान्ति, नेपालको क्रान्ति कसरी हुनुपर्छ, जनक्रान्तिको सिद्धान्त भन्नुहुन्छ। अन्य कुरामा जुन मतभेद छ त्यो मतभेद चाहिँ हाम्रो हल हुने स्थिति चाहिँ भएको छैन। ठिक छ, हाम्रो मित्रता छ होइन, हाम्रो संयुक्त मोर्चा कायम भएको छ, कार्यगत एकता संयुक्त मोर्चा राम्रो छ उहाँसँग सम्बन्ध। प्रचण्ड र अरू यहाँ सरकारभन्दा बाहिर भएका, सत्ताभन्दा बाहिर भएका कम्युनिस्टहरूको सम्बन्ध राम्रो हुने ठाउँै छ। अब प्रचण्डजी, अब बाबुरामजीको कुरा गर्नुहुन्छ भने बाबुराम चाहिँ एमसिसी अहिले पारिँदै गर्नुपर्छ भनेर भन्नुभयो। अब त्यो बाबुरामसँग गएर पार्टी एकता के को लागि गर्ने? अब मार्क्सवादै ठिक छैन भनेर हिँडेका मान्छे, अब मार्क्सवाद ठिक छैन भनेर माओवादीको एकता कसरी हुन्छ? त्यो हुनै नहुने कुरा हो तपाईँले। त्यसले चाहिँ के हो त भने अरूसँग त पुरै छोडिदिनुहोस्। अहिले सम्भावना चाहिँ के छ भने होला बाबुरामजीको र प्रचण्डको हुन नि सक्ला, त्यो उहाँहरूको कुरा हो। तर हाम्रो कुरा चाहिँ के हो भने अहिले हुन सक्ने सम्भावना भएको विप्लवजीहरूसँग हो, किन हामीसँगैबाट अलग भएर जानुभएको उहाँ र उहाँहरू चाहिँ त्यस्तो फेरि सत्तामा पनि भइसक्नु भएको पनि छैन। नेपालमा क्रान्ति गर्नै हुँदैन, यही व्यवस्था नै हाम्रो हो भन्नुभएको छैन उहाँले। विप्लवहरूले पनि यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्नुभएको छ उहाँहरूले। यो लोकतान्त्रिक गणतन्त्र हुँदैन भन्ने छ उहाँहरूको पनि। उहाँको विकल्प त अनि केपी प्रधानमन्त्री हुँदा ल्याएर बुझाउनु भयो नि। अब उहाँहरूको 3 बुँदेको बारेमा चाहिँ अब के हो भन्ने कुरा चाहिँ अझ स्पष्ट छैन। तर जे होस् हामीले त्यस्तो खालको चाहिँ यो शक्तिलाई विरोधै गरेर जानुपर्छ भन्ने रूपमा हामीले ल्याएको छैनौँ। अहिलेसम्म पनि एउटा मित्रतापूर्ण ऊ गरेर उहाँहरूलाई सुधार गर्दै त्यहाँ भएका उहाँहरूका गलत गल्तीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने आएको छ।